साथीहरु हामीहरुमध्ये धेरैजनाले पोको F2 को प्रतीक्षा गर्नुभएको थियो होला र तपाईहरुलाई पोको F2 हामीले अबका दिनहरुमा देख्न पाउँछौं कि पाउँदैनौं भन्ने पनि लागिरहेको होला। अनि साथीहरु फाइनल्ली पोको F2 को स्क्रिन प्रोटेक्टर अनलाइनमा लीक भएको छ, जसले गर्दा यो कन्फर्म भएको छ कि यहाँ तपाईले पाउन सक्नुहुन्छ वाटर ड्रप नच वाला डिस्प्ले। अनि साथमा यसको बारेमा अन्य थुप्रै इन्फर्मेसन बाहिर आएको छ, जस्तै कि यो फोनमा तपाईले पाउन सक्नुहुन्छ 64 मेगापिक्सलको क्वाड रियर क्यामेरा र इनडिस्प्ले फिंगरप्रिन्ट सेन्सर। यस्तैमा साथीहरु यदि तपाई यहाँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला र बेल आइकन पनि अवश्य दबाउनु होला। आजको यस भिडियोलाई हेर्दै गर्नु होला र हामीले कुरा गर्ने छौं पोको F2 को बारेमा, के स्पेसिफिकेसन्सको साथमा आउने छ यो फोन, कहिले र कुन प्राइस सेगमेन्टमा यो फोन लन्च हुन्छ भन्ने विषयमा। नमस्कार साथीहरु, म हुँ देवेन्द्र कुमार, टेक्निकल देवेन च्यानलमा तपाईहरुलाई स्वागत छ। आउनुहोस् सुरु गरौँ आजको यस भिडियो। सब्स्क्राइब गर्नुहोला टेक्निकल देवेन च्यानललाई र बेल आइकनलाई पनि दबाउनु होला लेटेस्ट टेक्नोलोजी भिडियो सबैभन्दा पहिला देख्नको लागि। सबैभन्दा सुरुमा कुरा गरौँ यस फोनको डिजाइनको बारेमा। यसमा तपाईले पाउन सक्नुहुन्छ ग्लास ब्याक, जुन चाहिँ ग्लोसी ग्रेडियन्ट फिनिशको साथमा आउनेछ। अनि त्यसको साथमा यहाँ तपाईले क्वाड रियर क्यामेरा पनि पाउन सक्नुहुन्छ। अनि साथीहरु यदि यसको फ्रन्ट साइडको कुरा गर्ने हो भने यहाँ तपाईले 6.4 इन्चको वाटर ड्रप नच वाला डिस्प्ले पाउन सक्नुहुन्छ, जुन चाहिँ सुपर एमोलेड प्यानल हुनेवाला छ। अनि यसको साथमा तपाईले यहाँ इनडिस्प्ले फिंगरप्रिन्ट सेन्सर पनि पाउन सक्नुहुन्छ। अब कुरा गरौँ यसको प्रोसेसरको बारेमा। यहाँ तपाईले पाउन सक्नुहुन्छ स्न्यापड्रागन 855 वा 855 प्लस को एसओसी। यसको साथमा यहाँ तपाईले पाउन सक्नुहुन्छ एन्ड्रोइड पाईको सपोर्ट, जुन चाहिँ पोको लन्चर 2.0 को साथमा आउनेछ। यसको मतलब साथीहरु अब यस फोनको युआई मा कुनै पनि एड देखिने छैन। अनि यसको साथमा यहाँ तपाईले पाउन सक्नुहुन्छ 3 र्याम भेरिएन्ट्स, 6GB 64GB, 6GB 128GB र 8GB 256GB। अब कुरा गरौँ यसको क्यामेरालाई लिएर। यहाँ तपाईले पाउन सक्नुहुन्छ क्वाड रियर क्यामेरा, जसको मेन सेन्सर हुनेछ 64 मेगापिक्सलको। अनि यहाँ तपाईले स्यामसङ GW1 को सेन्सर पाउन सक्नुहुन्छ। अनि यसको साथमा 13 मेगापिक्सलको अल्ट्रा वाइड एंगल लेन्स, 8 मेगापिक्सलको टेलिफोटो लेन्स अनि 5 मेगापिक्सलको डेप्थ सेन्सिङ सेन्सर पनि पाउन सक्नुहुन्छ। अनि यसको साथमा यदि फ्रन्ट क्यामेराको कुरा गर्ने हो भने यहाँ तपाईले सेल्फीको लागि 20 मेगापिक्सलको सेल्फी क्यामेरा पनि पाउन सक्नुहुन्छ। यसमा तपाईले Redmi K20 र Redmi K20 Pro को भन्दा पनि राम्रो क्यामेरा परफर्मेन्स पाउन सक्नुहुन्छ। अनि अब कुरा गरौँ यसको ब्याट्रीको बारेमा। यहाँ तपाईले पाउन सक्नुहुन्छ 4000 mAh को ब्याट्री, जुन चाहिँ क्वालकम क्विक चार्ज 4.0 को सपोर्टको साथमा आउनेछ। अनि यसको साथमा यहाँ तपाईले 18 वाट को फास्ट चार्जर बक्स भित्र नै पाउन सक्नुहुन्छ। अनि यसबाहेक तपाईले यहाँ पाउन सक्नुहुन्छ 3.5mm अडियो ज्याक, टाइप सी पोर्ट र NFC को पनि सपोर्ट पाउन सक्नुहुन्छ। अनि अब कुरा गरौँ यसको प्राइसिङको बारेमा। यसमा तपाईले पाउन सक्नुहुन्छ वाटर ड्रप नच वाला डिस्प्ले, त्यसैले यसको प्राइस Redmi K20 Pro को भन्दा कम हुनेछ। यसको मतलब यस फोनको स्टार्टिङ प्राइस 40 देखि 45,000 को बीचमा नै हुनेवाला छ। अनि यदि यसको लन्च डेटको बारेमा कुरा गर्ने हो भने धेरै लिक्स र रुमर्सहरु यस्तो आएको छ कि यो फोन सेप्टेम्बर महिनाको 2nd या 3rd विकमा इन्डियामा लन्च हुनेछ। अत साथीहरु यही नै थियो पोको F2 को केही कन्फर्मेसन्स। आशा गर्दछु तपाईहरुलाई यो भिडियो पक्कै पनि राम्रो लाग्यो होला। हस्त साथीहरु, आजको लागि यस भिडियो यति नै। यदि तपाईहरुलाई यो भिडियो राम्रो लाग्यो भने यस भिडियोलाई लाइक गर्नु होला, शेयर गर्नु होला र हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला। हामी तपाईहरुको लागि यस्तै टेक रिलेटेड भिडियोज लिएर उपस्थित हुने नै छौं। थ्यांक्स फर वाचिङ। गुड बाइ।